ini dia. Mami lihat nanti. Yuk, kita kumpul. Kita cuci. Ini yuk. Hello everyone, welcome and welcome back to my channel. The super channel I made on the Siraiko channel. My swagat cha. Ra aile chai belka baisi chai. Aaj chai. Yani ra kyu na tiksa bhanne chai. Iya hernu sala khukuri nikalde chu ma chai. यहाँनिर चाहिँ खुकुरी निकाल्दैछु मैले हेर्नुहोस् होला यो खुकुरी है यो खुकुरी चाहिँ अब म भेनालाई दिन आँटेको छु यहाँनिर चाहिँ मेरो नाना भेना हुनुभएको छ आज एकदम मलाई खुसी लागिरहेको छ यहाँनिर ठुलो नाना हुनुहुन्छ अनि यहाँनिर हुनुहुन्छ भेना ठुलो भेना है नर्बुङबाट आउनुभएको छ मलाई भेट्नुको लागि सबैजना हामीलाई भेट्नुको लागि होइन अनि अब म चाहिँ भेनालाई खुकुरी दिँदैछु केसको लागि होला केस गर्नु होला पहिला तपाईँहरूले है अब चाहिँ किन दिएको भन्दाखेरि चाहिँ गाइस अब चाहिँ वाची काट्नु आँट्नु भएको छ भेनाले चाहिँ हाम्रो राई भाषाबाट चाहिँ वाची भनेको कुखुराको मासु हो है कुखुरा है अन्त अब बस्तीको कुखुरा राम्रो हुन्छ नि त अनि म बिमार भएँ भनेर चाहिँ नानाहरूले चाहिँ घरमा पालेको कुखुरा ल्याइदिनु भएको छ है यहाँनिर नाना हुनुहुन्छ ए आज चाहिँ घरको कुखुराको झोल खाइयो है गाइस खाइदिनुहोस् त कुखुरा कुखुरा यो नर्बुङको मलाई कस्तो डर लाग्यो कि तर के गर्नु खाँदा चाहिँ याद आउँदैन मार्दा मात्रै डर लाग्छ यस्तो हुन्छ है एकजनाको लागि नन भेजहरू खाँदिन नि यत्रो त हौ मेरो कति दिन पुग्छ यो अर्को कुखुरा पनि छ भन्नु न छ्या म त के हो मैले चाहिँ यहाँनिर हेर्नुहोस् होला कुखुराको यो वाचिप्पामा लगाउने तिते पनि है रेडी बनाइसकिसकेँ भेनाले चाहिँ बाहिर काट्नु हुँदैछ कुखुरा है यहाँनिर चाहिँ मैले चालेँ यसलाई होइन तपाईँहरूलाई सायदै नखानेहरूलाई अप्ठ्यारो हुन्छ होला घिन लाग्छ होला है तर हाम्रो राईमा चाहिँ राईको कल्चरमा चाहिँ यस्तै हुन्छ होइन हाम्रो कुखुरा चल्छ है कुलपित्रीमा र हामीलाई चाहिँ त्यस्तो उयो लाग्दैन जो जसले अब यो खानु हुँदैन है त्यस माइन्ड नगरिदिनुहोस् होला है त्यस्तै हुन्छ सेम यस्तै थिएँ पुरा काप्पनी अन्डा पार्ने थिएन रहेछ है छोटी ए कहिले हो कहिले पार्थेछ यो काम नलाग्ने पोथी नै थिएछ हामीहरू चाहिँ सबैजना नानाहरूको घर आइरहेको छु अहिले चाहिँ पुरा हल्ला भइरहेको छ है गाइस यहाँनिर हेर्नुहोस् होला केटाकेटीहरू नानाहरू सबैजना हुनुहुन्छ आज चाहिँ हाम्रो पार्टी इन द हाउस ओइ भाइ डान्स गर त डान्स गर यसको डान्स त ओ थपरी मार्न सबैले छिटो अँ ए छिटो न ए के बनाएको भएन यो के बनाउनु भएको हामीलाई अब यो चाइनिज स्लाद यो आज हाम्रो दाजु माथिको बनाउनु भएको छ अरू चाहिँ के छ हौ होटेलमा त केही पनि भन्नु हुँदैन त भेनाहरूले त अलिकति भनिदिनु पर्यो भेनाहरूले मेरो च्यानलमा होइन भनिदिनुहोस् यहाँनिर मेरो हाम्रो सबसे ठुलो भेना हुनुहुन्छ है अनि यहाँनिर हुनुहुन्छ काइरा भेना
खत्म गर्दछु है।